स्थानीय जातका खसी बाख्रा पालन गर्दै आएका बाख्रा पालक कृषकहरूको ध्यान हिजो आज बोयर बाख्रा पालनतर्फ केन्द्रित भएको छ स्थानीय जातको भन्दा दोब्बर आमदानी दिने भएकाले कृषक बोयर जातको बाख्रा पालनतर्फ आकर्षित भएका हुन् रामेछापको दोरम्बा सेलुङ गाउँपालिका नम्बर छ लखनपुरका युवा व्यवसायी सुदन गौतम पनि विगत तीन वर्षदेखि बोयर जातको बाख्रा पालन गर्दै आएका छन् मदरल्यान्ड बोयर बाख्रा फर्म मार्फत उनले व्यावसायिक रूपमा बाख्रा पालन गर्दै आएका छन् सरकारबाट समस्या अहिलेसम्म चाहिँ केही देखिया छैन मुख्य त व्यवस्था पनि रहेछ बाख्रा पालन या पशुपालन जेसुकै भएको व्यवस्था पनि रहेछ व्यवस्थापन राम्रोसँग गर्दाखेरि समस्या चाहिँ नआउँदो रहेछ त खोर व्यवस्थापन घाँस र चाहिँ सन्तुलित दानामा राम्रोसँगले अगाडि बढ्यो भने चाहिँ रोग हतपत्ती लाग्दैन एट्टी पर्सेन्ट रोग लाग्दैन गौतमले दुई हजार पचहत्तर सालमा तेह्रवटा बाख्राबाट आफ्नो व्यवसाय सुरु गरेका थिए अहिले उनको फर्ममा एक सय तीसवटा बाख्रा छन् बोयर बाख्रालाई मुख्य प्राथमिकता दिए पनि उनको फर्ममा खरी र जमुना जातका बाख्राहरू पनि छन् बाख्रा पालन गरेको उनको केही वर्षको अनुभव अनुसार खोर घाँस र रा, दानाको राम्रो व्यवस्थापन गर्न सके बाख्रा पालनमा कुनै समस्या भोग्न पर्दैन विशेष गरेर उनले बिउ र मासुका लागि बाख्रा पालन गर्दै आएका छन् बोयरको मासु एघार सयदेखि सत्र सय केजीसम्म बिक्री गर्दै आएको उनको भनाइ छ गाउँपालिकाले चाहिँ सकेसम्म प्रविधि नयाँ प्रविधिको चाहिँ मेसिनहरू चाहिँ उपलब्ध गराइदिएदेखि दे त्यो मेसिनबाट अहिलेको युवाहरूले दुःख गर्न चाहँदैन प्रविधिको हिसाबले अगाडि बढ्न खोज्छन् त्यो भएको कारणले गर्दाखेरि सकेसम्म चाहिँ साइलेज मेसिनहरू हाम्रो चाहिँ गाउँपालिकाहरूले उपलब्ध गराएदेखि राम्रो हुन्थ्यो अनि त्यो भइसकेपछि हामी यो पशुपालन बाख्रा पालनको लागि बाख्रा पालन, पालन चाहिँ सफल बनाउनु सक्यौँ भनेदेखि भोलि युवाहरू फर्केर चाहिँ कृषि गर्छन् कि भन्ने चाहिँ आशा छ मलाई गाउँमै बसेर कृषिमा केही गर्छु भन्ने युवाहरूका प्रोत्साहनका लागि स्थानीय सरकारले विभिन्न शीर्षकमा बजेटहरू विनियोजन गर्दै आएका छन् तर व्यवसाय सञ्चालन गरिरहेका कृषकहरूलाई ती बजेटहरू अपुग्छ समयसँगै लगानी अनुसारको आमदानी लिन नयाँ कृषि यन्त्र र कृषि गर्ने तरिकाहरू परिवर्तन गर्दै लैजान आवश्यक छ यसका लागि राज्यले नयाँ कृषि प्रविधि प्रयोगका लागि पनि ध्यान दिनुपर्नेमा कृषकहरूले जोड दिँदै आएका छन्